कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेक शास्त्र युट्युब च्यानल। Alright. Hello students, welcome to टेक शास्त्र। टेक शास्त्र युट्युब च्यानलको सी प्रोग्रामिङ कोर्समा तपाईहरु सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी सी प्रोग्रामिङ अन्तर्गत डिस्कस गरिरहेका छौं अपरेटर्सको बारेमा र यो भन्दा अगाडि नै हामीले डिस्कस गरिसकेका छौं अर्थमेटिक अपरेटर, कम्प्यारिजन अपरेटर र लजिकल अपरेटर्सको बारेमा र यो भिडियोमा हामी डिस्कस गर्न गइरहेका छौं असाइनमेन्ट अपरेटर्सको बारेमा। So without any delay, let's get started into our board session. सी ल्याङ्ग्वेजमा कुनै पनि भेरिएबललाई भ्यालु असाइन गर्नको लागि हामीले असाइनमेन्ट अपरेटर्स प्रयोग गर्छौं। फर एक्जाम्पल, you may write here int yox equals to 5, right? Here this equals sign you see, this is assignment operator, right? And this operation performed over here is the assignment operation definitely. र यहाँ यो yox equals to 5 भन्नुको मिनिङ के हो त भन्दा मेमोरीमा अथवा र्याममा सर्टेन मेमोरी लोकेसन रिजर्भ गर्ने, त्यसको नाम yox राख्ने हैन र त्यसभित्र 5 भ्यालु लगेर राख्ने भनेको। सो यो सबै काम असाइनमेन्ट अपरेसनले गर्छ र असाइनमेन्ट अपरेसन परफर्म गर्नको लागि हामीले असाइनमेन्ट अपरेटर प्रयोग गर्छौं। अलराइट, हामीले म्याथमेटिक्समा लेख्ने सिम्पल इक्वल्स टु जुन छ त्यो हामीले कम्प्युटर साइन्समा लेख्यौं भने त्यो असाइनमेन्ट अपरेटर हुन जान्छ र म्याथमेटिक्सकै मिनिङ प्रिजर्भ गर्ने इक्वल साइन भनेको अथवा अपरेटर भनेको डबल इक्वल्स लेख्नुपर्छ भनेर मैले कम्प्यारिजन अपरेटर्स पढाउँदा पनि भनेको थिएँ हैन। र असाइनमेन्ट अपरेटर प्रयोग गर्दा कसरी प्रयोग गर्ने भन्दा लेफ्ट ह्यान्ड साइडमा जहिले पनि भेरिएबल हुनुपर्छ। दिस इज कम्पल्सन। ओके, असाइनमेन्ट अपरेटरको लेफ्ट साइडमा जहिले पनि भेरिएबल हुनुपर्छ र राइट साइडमा यु क्यान राइट एनी भ्यालु। द्याट मिन्स द भ्यालु मे बी एनी कन्स्टेन्ट or any variable or any expression, so any of this. यो राइट साइडमा जुन भेरिएबलको भ्यालु हामी दिन्छौं त्यो भ्यालु कुनै एउटा कन्स्टेन्ट हुन सक्छ, कुनै एउटा अर्को भेरिएबल हुन सक्छ अथवा एक्सप्रेसन हुन सक्छ। ओके, so for example I may write here yox equals to 5. So this time I use this constant, right? Similarly I may write yox equals to y, right? So y भन्ने कुनै भेरिएबल छ जसको भ्यालु फर एक्जाम्पल 2 छ भनेदेखि yox equals to y भनेर लेख्यो भने x पनि 2 नै भयो हैन। So this way we can write. अर्को भनेको हामीले y plus 20 यसरी पनि लेख्न सक्छौं, यो के हो एक्सप्रेसन भयो। So in the right hand side you can write either constant or any variable or even expression, right? अर्को एउटा इम्पोर्टेन्ट कुरा, असाइनमेन्ट अपरेटरलाई अर्थमेटिक अपरेटरसँग कम्बाइन गरेर सर्ट एन्ड अपरेटरहरू पनि बनाइएको छ। जस्तो कि yox equals to x plus 5, मानौ yox equals to कतै 2 छ भने यो अवस्थामा yox को भ्यालु कति हुन आउँछ 7 हुन आउँछ हैन। सो यस्तो खालको एक्सप्रेसनमा जहाँ यो राइट ह्यान्ड साइडमा पनि त्यही भेरिएबल युज गरिएको छ जुन लेफ्ट ह्यान्ड साइडमा छ र त्योसँग कुनै अर्थमेटिक अपरेटर युज गरिएको छ भनेदेखि त्यस्तो केसमा हामीले सर्ट ह्यान्ड असाइनमेन्ट अपरेटर प्रयोग गर्न सक्छौं। त्यो भनेको प्लस इक्वल्स टु, एक्चुअली प्लस इक्वल्स टु भनेको यो खालको एक्सप्रेसन हो। फर एक्जाम्पल आई क्यान राइट yox प्लस इक्वल्स टु 5, यो भन्नु र यो एक्सप्रेसन र यो एक्सप्रेसन एक्ज्याक्टली सेम हो। त्यसै गरी अरु अर्थमेटिक अपरेटर्सहरुसँग पनि तपाईले कम्बाइन गर्न सक्नुहुन्छ जसमा प्लस इक्वल्स टु भइहाल्यो, माइनस इक्वल्स टु पनि हुन सक्छ, मल्टिप्लिकेसन इक्वल्स टु पनि हुन सक्छ, डिभाइड इक्वल्स टु पनि हुन सक्छ र मोडुलस इक्वल्स टु पनि हुन सक्छ। अलराइट, अब हामी अरु यस्ता एक्सप्रेसन्सहरु हेरौं जस्तो कि x इक्वल्स टु x माइनस 2 हुन सक्छ। यो एक्सप्रेसनलाई हामीले सर्ट ह्यान्ड अपरेटर युज गरेर लेख्न सक्छौं। त्यसरी लेख्दा हामीले के लेख्नु पर्ने हुन्छ x माइनस इक्वल्स टु 2। ओके, बोथ अफ दिज आर एक्ज्याक्टली सेम। त्यस्तै गरी
मल्टिप्लाई, डिभिजन र पर्सेन्टेजको लागि पनि हामीले यो सर्ट एन्ड अपरेटर्सहरू प्रयोग गर्न सक्छौँ। र यहाँनिर अर्को एउटा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले यदि यिनीहरूमध्ये कुनै पनि सर्ट ह्यान्ड अपरेटर प्रयोग गर्नुहुन्छ भनेदेखि त्यो बेलामा एक्सप्रेसन जहिले पनि यस्तो किसिमको हुनुपर्छ, x इक्वल्स टु यक्स र यहाँ चाहिँ सम अर्थमेटिक अपरेटर र यहाँ चाहिँ कुनै भ्यालु, राइट? त्यस्तो खालको भयो भने मात्र युज गर्न सक्नुहुन्छ। कम्पल्सन के छ? दुवै साइडमा एउटै भेरिएबल युज भएको हुनुपर्छ। इफ यु सी समथिङ लाइक x इक्वल्स टु y प्लस 2 देन यु क्यान नट युज दिज अपरेटर्स। ओके, यो युज गर्न मिल्दैन यो केसमा। फाइन। र यदि यस्तो छ भने फेरि तपाईँले सजिलै युज गर्न सक्नुहुन्छ। x इक्वल्स टु x प्लस y माइनस 3 इन्टु z। यो एक्सप्रेसनलाई तपाईँले के लेख्न सक्नुहुन्छ? यु क्यान सिम्पली राइट x प्लस इक्वल्स टु y माइनस 3z। दिस वे यु क्यान राइट। अब कुरा गरौँ अपरेटर प्रेसिडेन्सको। अपरेटर प्रेसिडेन्सको हाइरार्कीमा एसाइनमेन्ट अपरेटर कम्प्लिटली एकदमै लास्टतिर आउँछ। भन्नको मतलब अहिलेसम्म हामीले पढेको 4वटा अपरेटरहरू हेर्ने हो भनेदेखि सबभन्दा हाई प्रायोरिटी यो 4वटामा अर्थमेटिक अपरेटरको थियो होइन, त्यसपछि कम्प्यारिजन अपरेटर्सको, त्यसपछि लजिकल अपरेटर्सको थियो। एसाइनमेन्ट अपरेटर चाहिँ लजिकल अपरेटर भन्दा पनि तल हुन्छ र अब हामीले फर्दर पढ्ने अरू अपरेटर्सहरू भन्दा पनि एकदमै तल हुन्छ। इफ यु सी समथिङ लाइक x इक्वल्स टु y प्लस 2, यहाँ दुईवटा अपरेटर देखिन्छ होइन। यो भनेको एसाइनमेन्ट अपरेटर भयो, यो भनेको अर्थमेटिक अपरेटर भयो होइन। यो दुईवटा अपरेटरहरूमा कुनको पालो पहिला आउँछ त? के पहिला x इक्वल्स टु y गर्ने अनि त्यसपछि प्लस 2 गर्ने हो? होइन, डेफिनेटली होइन। पहिला अर्थमेटिक अपरेटरको पालो आउने भयो, त्यसपछि मात्र यसको पालो आउने भयो। दिस वे assignment operators have very less priority in the operator precedence. Okay, now let's talk about the associativity. Okay, associativity भन्नाले एक भन्दा बढी assignment operators एउटै एक्सप्रेसनमा छन् भनेदेखि त्यस्तो बेलामा कुन assignment operatorको पालो पहिला आउने, त्यसलाई हामी associativity भन्छौँ। र associativity either left to right हुन्छ अथवा right to left हुन्छ होइन। So you may see some expressions like x equals to y equals to z equals to 5. You can see some expressions like this. In this case, there are 3 assignment operators and we know that all of them are having the same priority. In this case, you have to remember we have to go from right to left. So यो केसमा सबभन्दा पहिला कुन चाहिँ assignment operator execute हुने भयो त भन्दा यदि मैले यिनीहरूलाई नम्बर दिएँ 1 2 3 भने the third assignment operator will be executed first. That means first of all this value 5 will be assigned to z and z will be 5 and then y will be 5 and then x will be 5. Alright. So assignment operator मा हामीले डिस्कस गर्नुपर्ने सबै कुराहरू मैले डिस्कस गरिसकेको छु. So if you have any query about assignment operators, you can just leave your comment below. I will definitely try to solve your problem. And if you have not subscribed our channel yet, please do subscribe TechSastra YouTube channel for professional computer science and IT related courses. Alright, now let's go to the practical session and see some coding examples. Alright, so you can see the VS Code is open behind me. Now let me close this welcome screen and let me start a new file. Before writing anything, let me save it in my desktop, no problem, but I will write its name, example.c. Let's write the preprocessor part. So we are going to write some of the examples related to assignment operators, right? The basic about the assignment operators we have already covered while studying variables and constant, right? So same thing we are doing over here also. Let me write int x equals to, right? So this equals to sign here is the assignment operator, right? So if I print over here the value of x, it will give me 5 as output, right? Yes, you can see 5 as output, right? So this means what? The assignment operator has assigned the value 5 to the variable x.
Sometimes if we want to write x equals to x plus 10, now if I run this program, definitely it will give 15, isn't it? Yes, here you can see the 15 output is coming. But this kind of expressions you can simply write by using the shorthand assignment operators. That is, you can simply write plus equals to 10. Again, if I execute the code, you will see 15 as output. Yes, because this expression x plus equals to 10 means what? It is just same as x equals to x plus 10, right? In the same way, you can write here minus equals to also. In this case, the value of x will be minus 5. Yes, you can see output is minus 5 because x minus equals to 10 means x equals to x minus 10. Similarly, you can write any arithmetic operator over here, right? You can write multiply equals to, you can write divide equals to, you can write modulus equals to, right? Another thing about the precedence of assignment operator, that is, you already knew it. If I write x equals to x plus 12, that plus operator will be executed first, only then assignment operator will be executed. And talking about the associativity, if you write x equals to y equals to z equals to 20, right, then I don't need this value of x. Okay, and I have to define int x, y, and z. Then if I print the value of x, this time the value of x will be 20. Yeah, you can see the output is 20. Here the associativity goes from right to left. First of all, the value of z will be 20, and then value of y will be z, that is 20, and value of x will be y, that is 20 again. This way, the associativity of the assignment operator will go from right to left. So this much for today. In the next video, we'll talk about the increment and decrement operator. TechSastra YouTube channel.